चलो अपसेट बहुत अच्छे, चलो अपसेट बहुत अच्छे, चलो अपसेट बहुत अच्छे, चलो अपसेट बहुत अच्छे। तपाईँ सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट फ्रालले। बहादुर तामाङ, त्रिवी क्रिकेट मैदान किर्तिपुरको पिच निर्माण गरिरहेको अवस्थामा तपाईँ पुग्नुभयो भने देखिने अनुहार हो। अरू कामदार सरह पिचमा माटो हाल्ने, रोलर तान्ने सबै काम गरिरहेका हुन्छन्। दक्षिणकाली नगरपालिका बोसनका यी बहादुर तामाङले त्रिवी क्रिकेट मैदानमा काम गरेको पनि झन्डै 18 वर्षभन्दा बढी भइसकेको छ। तर उनी अहिले पनि करार कर्मचारी हुन्। हुन त अरू कर्मचारी पनि करारमै छन्। सुरुमा कोमल पाण्डे क्युरेटर भएका बेला बहादुर तामाङलाई रङ रोगन अर्थात् पेन्ट गर्नका लागि बोलाइएको थियो। पेन्ट गर्नका लागि बोलाइएका बहादुर तामाङ अहिले पनि त्रिवी क्रिकेट मैदानमा पिचको काममा लागिरहेका छन्। आफूले त्रिवी क्रिकेट मैदानमा काम सुरु गर्दाको समय यसरी सम्झन्छन्। त्यो ग्राउन्डमा भनेपछि मैले 18-19 वर्ष भयो होला यहीँभित्र बसेको। त्यहाँदेखि त्यहाँ डाँडा काम पनि लागेको छैन। अनि यही अब हामीले के भने अब यही काममा कमल पाण्डे सरले रामसित काम गर्ने बाबु भन्नुभयो। पहिला रङ लाउनु बोलाउनु भएको थियो मलाई नारा सर भयो। अनि रङ लाग्यो कि भुवालमा रङ लाउँदाखेरि अनि अलिक आफ्नो काम पनि देखेर ल सधैँ यसले सधैँ रामसित काम गर्छ भन्ने भन्ने भएर अनि मलाई चाहिँ कुराहरूले राखिदिनु भयो। अन्त त्यहाँदेखि चाहिँ जो साथले जाने जति कामहरू गर्दै गयो अहिलेसम्म गर्दैछु। कामदार काममा टिकिरहनुमा उसको इमान्दारिताको पनि कुरा हुन्छ। उनी बिहान बोसनमा रहेको घरबाट आउँछन् र दिनभरि आफूले सके जति इमान्दारिताका साथ काम पुरा गर्छन्, जसका कारण उनी अहिले पनि आफ्नो कामबाट सबै सन्तुष्ट भएको कुरा सुनाउँदा उत्साहित देखिन्छन्। म अब अरू जस्तो ठकठाक नगर्ने नगर्ने सरासर आफ्नो आफूलाई काम दिएपछि यति काम त पुरा गर्नुपर्छ भन्ने हिसाबमा थिएँ नि त म। त्यही भएर पहिलो पटक महिनाको 4500 तलब उनले बुझे। उक्त तलबले घर खर्च चलाएको बताउने बहादुरले बाहिर काम गरेको भए अलि धेरै आउने थियो नि भन्ने हाम्रो प्रश्नको जवाफ उनले यसरी दिए। यस अब यहाँ काम गरिरहन्छौँ त अब अन्त भन्दा यहाँ अब यस त्यो बेला त क्याम्प पनि थियो राम्रै थियो। थोरै भयो नि महिना पनि स्यालेरी आइरहन्थ्यो। अनि आफूले पनि खर्च यता टर्न टर्न खोजी टर्थ्यो नि त। त्यसले गर्दा पनि अनि अडिरहेको भनौँ। पहिलोपटक चाहिँ यहाँबाट तलब चाहिँ कति बुझ्नु भएको थियो? पहिलोपटक भने चाहिँ हामीले 4500 बुझेको थियौँ। दिनको गरेको चाहिँ 20-30 रुपियाँ थियो। त्यतिमा हामीले बुझेर गर्दै जाँदाखेरि जस त्यो बेला चाहिँ महिनै बिचे आउँथ्यो। 4500 भयो भने ठुलो ढक हुन्थ्यो नि त। त्यो बेला सस्तो थियो सामान पनि, अहिले महँगो छ धेरै नै। त्यो 4500 भन्दा त यहाँ चाहिँ काम गर्नुभन्दा त ज्यालादारीमा अन्यत्र गरेको भए अलिक धेरै आउँथ्यो होला नि त। ज्यालादारीमा गर्दा पनि उही हो, 10 दिन काम भयो भने 15 दिन 20 दिन काम हुँदैन नि। अनि त्यसले गर्दा पनि बरू यो रेगुलर काम भइरहेको त्यो त्यसमा राम्रो हुन्छ। अहिले पिच बनाउनका लागि मेहनत गर्ने बहादुरले पेन्टको काम पनि छाडिसके। उनी त्रिवी क्रिकेट मैदानमा पहिलेको भन्दा धेरै पूर्वाधारहरू बनेको र खेलाडी तथा अरूलाई पनि धेरै सुविधा भएको बताउँछन्। मैदान त यस्तै यस्तै हो, तर यो वालहरू थिएन राम्रो, यो टावर बनाएको थिएन, यो बिल्डिङहरू बना यो बिल्डिङहरू त पछि बनाएको अहिले भर्खरै। यो एउटै भेबी एउटै थियो बनाउँदाखेरि, अनि त्यो अफिस रुम एउटै थियो, त्यो पनि मर्मत गराएको थिएन। माथि यो छान तल छाना छाना केही पनि हालेको थिएन। त्यो यो पछि हाले हालिदिनु छ। अहिले त धेरै सुविधा उयोहरू छ, बिल्डिङहरू धेरै बन्यो, सामान राख्ने ठाउँ पनि धेरै भयो, मान्छे अब त उयोहरू भेपीहरू आएर बस्ने ठाउँ पनि धेरै भयो। त्यसले गर्दा अहिले चाहिँ धेरै ऊ भएको छ, परिवर्तन भएको छ पहिलाको हेरिकन। बहादुर तामाङलाई नेपाली क्रिकेटरहरूले त्रिवी क्रिकेट मैदानमा खेल्दा औधी खुसी लाग्छ। नलागोस् पनि किन, आफ्नो पनि सहभागितामा बनेको पिचमा नेपाली खेलाडीहरूले गर्ने प्रदर्शन र अझ खेल जितेपछि त खुसीको सीमा नै हुन्न भन्छन्। आफूले बनाएको पिचमा खेलाडीले खेल्दा धेरै खुसी लाग्छ, जित्नुले झन् जित्यो भने झन् खुसी हुन्छ। पहिला त्रिवी क्रिकेट मैदानको मर्मतका लागि समय नै हुँदैनथ्यो।
कारण लगातार कुनै न कुनै प्रतियोगिता तर अहिले अवस्था फेरिएको छ। कोरोना भाइरसको महामारीका कारण चैत यता लकडाउनले गर्दा मैदान मर्मतका लागि पर्याप्त समय भयो, जसका कारण मैदान पनि राम्रो देखिएको छ। बहादुर भन्छन् लगातार प्रतियोगिता हुँदा धपेडी त हुने नै भयो। त्यो बेला त धेरै नै गाह्रै हुन्छ नि, अब बिहानदेखि नै आउनुपर्छ, बिहानदेखि आएर यो पिचलाई अब पेल्ने उयोहरू गर्दा त धपेडी जस्तै हुन्छ। त्यो बेला गेम खटिनुपर्छ, धेरै खटिनुपर्छ, नखटिकन त खेलाडीले खेल्ने पिचै हुँदैन फेरि के हो। त्यसले गर्दाखेरि खाना खाजा पाइन्छ, अब क्याम्प भयो भने पर्छ, क्याम्प र गेमको बेला पाइन्छ। अरू बेला चाहिँ आफै घरबाट बोकेर आउनु पर्छ, अरू बेला आफ्नै खर्च हो सबै। शारीरिक परिश्रम गर्दा पक्कै पनि मानिसलाई बढी थकान महसुस हुन्छ, तर 48 वर्षीय बहादुरको जोस पनि अझै मान्नै पर्छ। अहिले पनि रोलर तान्न पर्दा उनी खुसी हुँदै काम गरिरहेका हुन्छन्। घरको कामबाहेक अरू कुनै पनि बेला किर्तिपुर आउन मन लागिहाल्ने उनलाई प्रतियोगिता आयोजना हुँदा पनि कामको अलि बढी धपेडी हुने गरेको अनुभव सुनाउँछन्। गेम नभएको बेला 9 बजे आइपुग्नुपर्छ, गेम भएको बेला गेम क्याम्प भयो भने 7 बजे आइपुग्नुपर्छ। भ्याउनुहुन्छ? बसनबाट यहाँ आउन कति लाग्छ? अब बसै चढ्यो भने 1 घन्टा बढी नै लाग्छ, अब साधन छ भने 15-20 मिनटमा आइपुग्छ। सिधै तपाईँ किर्तिपुरबाट हिँड्दै पनि आउनुहुन्छ? गाडी चलेन भने किर्तिपुरबाट हिँडेर नै आउँछ। टाढा लाग्दैन? त्यति टाढा लाग्दैन, यो त किर्तिपुरबाट त 1 घन्टामा सर्टकटै जस्तो लाग्छ मलाई। उकालो ओह्रालो छ नि त? उकालो ओह्रालो भने त्यो अलिकति त्यो माथि मात्र हो, यताको त यताको त त्यति लाग्दैन। यताबाट घुमेर गयो भने चाहिँ 2 घन्टा चाहिँ लाग्छ रोटेट घुमेर। लामो समयदेखि त्रिवी क्रिकेट मैदानमा काम गरे पनि नामले केही खेलाडीलाई चिन्ने बताउने बहादुरले मान्छे देखेपछि पनि ठम्म्याउन सक्ने बताए। धेरै जस्तो त त्यति सम्झिँदै सम्झिँदैन, त्यही भएर अहिले को छ सम्झिनुहुन्छ तपाईँले? अहिले सम्झिने नाम चाहिँ के? अब सम्झिने भने नि अब पारसहरू चिन्छ, ज्ञानहरू चिन्छ, राम्रैसित देख्यो भने चिन्छु, नाम चाहिँ त्यति याद छ कि सबैलाई। अनि सन्दीप लामा के अरे यिनीहरू भनेहरू छ, उनीहरूले चिन्छु, तर नाम चाहिँ हामी ठ्याक्क आउँदैन कि, उसमा बस्दैन, बुढो भयो शरीर। त्यति नामको लागि चाहिँ त्यति हामी यो यो भनेर ठ्याक्क ठ्याक्क यही आयो भने कण्ठ चाहिँ हुँदैन कि। अहिलेसम्म नियुक्तिपत्र नपाएका बहादुरले अब क्यान पनि आएकाले नियुक्तिपत्र दिएर सञ्चय कोष काटिदिए भविष्यमा अझै सजिलो हुन्थ्यो कि भन्ने आशा पनि गरेका छन्। अब भयो भने अब नियुक्तिपत्र पाएर अब उहरू काट्यो भने, सञ्चय कोषहरू काट्यो भने त्यो चाहिँ राम्रो हुन्छ कि भन्ने विचार गरेको छ। अहिलेसम्म नियुक्तिपत्र पाउनु भएको छैन? त्यति भयो भने राम्रो हुन्छ, पछिको भविष्य अलिकति राम्रो होला कि भन्ने उसमा छ। नियुक्तिपत्र किन नमाग्या त यत्रो 18-19 वर्षसम्म? मैले मागे हो, म दिनुहुन्न उहाँहरूले के हो। के भन्नुहुन्छ? के भन्नु, पख न भोलि राम्रो होस् न, राम्रो होस् भन्नुहुन्छ, त्यही त। 18-19 वर्षमा राम्रो भएन है? को कोलाई भन्नुभयो नियुक्तिपत्रका लागि भन्नुहोस् त? हामीले अशोक सरलाई भने पहिला, अनि अशोक सरले भन्दा पहिला अगाडि क्यान हुँदै भनेको, पख न पख भन्नुभयो, अनि त्यहाँबाट क्यान बिग्रिहाल्यो, अहिलेसम्म केही हुनै भएको छैन। अहिले नयाँ आइसकेपछि गएर भन्नुभएको छैन? अहिले भनेको छैन, त्यो चाहिँ अहिले त्यो राखेको छ। भेट भयो? भेट त भइसक्यो, यहीँ ग्राउन्डमा भयो, तपाईँहरू अफिसमा गएर भन्नुभएको छैन? छैन, अहिले पनि तलब पाउनु भएको छैन क्या अरे तपाईँहरूले? अब उतैबाट आउनुपर्ने पैसाहरू अब आइपुगेको छैन, आउँदैछ भन्नु, यो महिनाको लास्ट लास्टसम्म हुन्छ भन्नुभएको छ भने अब कहिलेतिर हुन्छ? कति महिना भयो? महिना त 5 महिना लाग्ला। 5 महिनासम्म तलब नपाएका उनी चाँडै आउने आशामा बसेका छन्। कसरी घर खर्च चलाउनुहुन्छ त भन्ने हाम्रो प्रश्नमा उनको जवाब थियो, यताबाट आउँदा उताबाट लिएको ऋण तिर्ने हो। अब अलिअलि त गाह्रो भइहाल्छ नि, 2-3 महिना धान्नु, 3-4 महिना धान्नु भने त अलिक गाह्रो नै हुन्छ भए पनि, त्यति आए पनि अनि यता एकतिर ऋण हुँदै गर्छ, एकतिर आएपछि तिर्दै गर्ने, त्यही त के ऋणमा चलाउने के गर्नु त, त्यही त अनि अब चलाउनै परिहाल्यो। घरकाले चाहिँ यो काम नगर, अब क्यानबाट पैसा आउने कहिले कहिले, बरु अरू काम गर भनेर भनेन? होइन, घरकोले के त्यस्तो उनी छैन नि, घरमा त अब हुन त मुली नै तपाईँ पर्नुभयो। हजुर, अब कस्तो भने घरकोले नि अब काम नजा यत्रो भन्न लाग्यो भने त अप्ठ्यारो हुन्छ नि त, घर घर खर्च टट टार्न नि गाह्रो हुन्छ, त्यसले गर्दाखेरि केही त्यस्तो उसमा चाहिँ छैन अहिलेसम्म।
घरका मुली बहादुर श्रीमती छोरा छोरी र बुहारीसँग बस्छन्। लामो समयसम्म क्रिकेट मैदानमा काम गरेको व्यक्तिले छोराछोरीलाई किन क्रिकेट खेलाउनु भएन त भन्ने प्रश्नमा उनको जवाब छ, क्रिकेट धनी बाउका छोराछोरीले खेल्ने खेल हो। छोराछोरीले खेल्दैन किनकि खेल्ने जुलै छैन किन नि? अब हामी जस्तोले त्यस्तो बच्चाहरूलाई खेलाउन नै सक्दैन नि। किन सक्दैन? अब सामानै महँगो छ, हेर्नु ब्याटै महँगो छ, भ्याटै महँगो छ, सबै महँगो छ, हामी जस्तो कहाँ सक्नु? कस्ताले सक्छन् त? त्यो भने अलिकति धनी बाउले खेल्ने, धनी बाउ छोराहरू खेल्ने यो गेम भने हामी जस्तोले क्रिकेट भने धनी बाउका छोराले मात्रै हो त, छोराछोरीले मात्रै त्यस्तै त होला नि। अब खोइ त नत्र त अरू अरू त्यस्तै अलिक कमजोरीले त सक्दैन नि त। भनेको महँगो छ, महँगो सामानहरू महँगो छ नि त त्यसले गर्दा।